समय 6:15 भइरह बाटो रमाइलो छ अरू केहीको चिन्ता छैन राति त्यो टेन्ट राखेर सुत्नु पर्दाखेरिको टेन्सन मात्र छ मलाई अलिकति राम्रो बाटो सुरु भएको अवस्था त्यो बाटो त बनाएछ भन्नु अघि हामी ओह्रालो आएको साँच्ची भन्नु बाटो त पुग्यो त त्यहाँ पो जान्छ बाटो चाहिँ रमाइलो तर सोचेको भन्दा त्यस्तो साह्रो खतरा चाहिँ छैन रहेछ आउनै बाँकी छ भिडियो भइरह कति मिनट लाग्छ यहाँदेखि एक घन्टा लाग्छ आधी बाटो पनि आइपुग्यो भने जोक लाग्छ सेक्रेटरीमा बन्छ नुवाकोट हो यो नुवाकोट आइपुग्यो रसुवा चाहिँ कति टाइम लाग्छ तल बाटोमा टेन्केको बाटोमा सुतिनु त्यो पनि हो एउटा ओढ्नी चाहिँ चाहियो कि मेन हुने होइन राति त जाडोले मर्ला नि त पानी त टेन्टले छोपिहाल्छ पहिरो जान्छ के हुन्छ अलिक आफ्नो मान्छेहरू पनि टन्नै गयो होला होइन दुई मान्छे त टन्नै गयो होला छैन मान्छे अस्ति दिन चाहिँ गएको थियो जने पुग्यो भन्दा अगाडि चाहिँ अन्त जने पनि सकेपछि त्यति मान्छे आए जाइ भएको यहाँदेखि 2-3 घन्टा लाग्छ भन्छ तर आज त घुमिँदैन भोलि मात्र के हो आज त घुमिँदैन नाइट हान्दियो त्यहाँ भोलि बिहानदेखि स्विमिङ हान्दियो नआएकै राम्रो स्टफ हुन्छ गोसाइको माले कति टाढा थियो गोसाइकोटा यहाँ धुन्चे हुँदै उता उता त गएर बाइक तल राखेर माथि फाडेको भयो हामी झरन्जासम्म त पुग्छ है त्यो सोध्नु त मलाई थाहा छ मैले गाडी सुनेमा लाग्छ होला आउँछ भने यहाँ आएन सही भने 4 घन्टा लाग्छ भने 4 घन्टा लाग्छ यसरी गर्दा 5 घन्टा 6 घन्टा लाग्छ डाँडा पुगिसक्यो ए साथी चाल्दै निकाल्दा त्यो सब चाल्नु
अब यसलाई राख बियर खानु पाएन भने यो त यसो देखायो नि बक्सर चाहिँ त्यहाँ छ मलाई सिकाएको ल र हाम्रो बक्सर बन्छ बक्सर अब के हो ब्रो यस्तो 500 जना त झाल्छ पुलिस मोमो खाने हो गिटार आज बज्दैन जस्तो लाग्यो जिंदगी ने अप्पा, जिंदगी भान्जा, से हमने कहा था राजेश ब्रो ब्रो यो हाम्रो विवेक हैन सब चलाएर है ए ब्रो यार ब्रोको बर्थडेको दिन म दुखी हुन्छु यार कस्तो कुरा ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे डियर राजेश ह्यापी बर्थडे टु यु मे गॉड bless you may God bless you may God bless you happy birthday to you तपाईँको गोला पछि पछि केटाहरूलाई म स्वर्ग देखाउँछु जन्नत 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 में है हम अभी जन्नत में यही फिर हेर्न आएको हामीले यहाँसम्म हेर्ने पनि अब जाँदैछु पाप उडेर यहाँ